हेलो व्हाट्स अप गाइज वेलकम ब्याक टु माई च्यानल साथीहरु आज पनि फेरि पनि तपाईहरु समक्ष एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज पनि तपाईहरुलाई एआई प्लटर मेसिनको बारेमा तपाईहरुलाई भिडियो बनाउन गइरहेको छु। आज चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ। एकजना मेरो सब्स्क्राइबर दाइले चाहिँ मलाई यो भिडियो बनाउनु भनेर एकदमै धेरै रिक्वेस्ट गर्नुभएको थियो। त्यही कारणले गर्दा मैले आज यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ एकदमै डिटेल्समा मैले बनाएको छु र जो तपाईहरु एआई प्लटरको बिगिनर हुनुहुन्छ हैन, कसैले चाहिँ यो व्यवसाय गर्न चाहनु भइरहेको छ भने चाहिँ यो मेरो च्यानलमा तपाईहरु जोडिनुहोस् र यो च्यानलमा तपाईहरुले सम्पूर्ण जानकारी डिटेल्समा पाउन सक्नुहुनेछ। ल्यापटप हैन, कम्प्युटर सम्बन्धी हैन, कुन सफ्टवेयर डाउनलोड गर्ने, कुन सिस्टम सफ्टवेयरमा यो सपोर्ट गर्छ अथवा कुन ल्यापटप किन्नेको डेस्कटप किन्ने भन्ने बारेमा तपाईहरुले म बताउन गइरहेको छु। आज चाहिँ सम्पूर्ण डिटेल्समा हैन, एउटा सानो कुरा पनि नछुटाइकन कम्प्युटरको सफ्टवेयरको बारेमा पनि तपाईलाई डिटेल्समा त्यसको हिस्ट्रीहरुसँग जोड्दै तपाईहरुलाई चाहिँ म कम्प्युटर र प्लटरको कनेक्ट गर्ने चाहिँ तपाईलाई आइडिया बताउने छु। र यसमा धेरै बाहिरी ज्ञानहरु हैन, अन्य ज्ञानहरु धेरै प्राप्त गर्न सक्नुहुन्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने भिडियो एकदमै लामो हुन सक्छ। तपाईहरुलाई भिडियो लामो हुँदाखेरि चाहिँ तपाईहरुलाई म पार्ट 1 र पार्ट 2 बनाउँदै छु र तपाईहरुले पार्ट 1 बाइ 1 पार्ट चाहिँ तपाईहरुले त्यो चाहिँ नछुटाउनु होला। छुटाउनु भयो भने चाहिँ तपाईहरुलाई जानकारी चाहिँ केही लाभदायक हुँदैन। त्यही भएर तपाईहरुले फुल हेर्न नभुल्नु होला। यहाँ सम्पूर्ण कुरा चाहिँ डिटेल्समा सम्पूर्ण कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ है। एक शब्द पनि महत्त्वपूर्ण हुनेछ तपाईहरुको लागि भनेर म भन्न चाहन्छु। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यदि तपाईले मेरो भिडियो मन पर्ने तपाईले लाइक गर्नु होला। यदि मन नपरेमा मेरो कमजोरी देख्नु भयो भने तपाईले प्रतिक्रिया गर्नु होला। यदि तपाईलाई चाहिएको भिडियो तपाईलाई चाहिन्छ भने तपाईले कमेन्ट गर्नु होला। म त्यसको भिडियो ल्याउने नै छु अवश्य भन्दै आउनुस्, सुरु गर्ने छु। DevRai 20M TV। साथीहरु तपाईलाई म डिटेलमा सम्झाउने प्रयास गर्ने छु। र सर्वप्रथम त तपाईहरुले तपाईहरुको कम्प्युटरमा कुन सिस्टम सफ्टवेयर छ है। सिस्टम सफ्टवेयर धेरै प्रकारको हुन्छ। अनि कम्प्युटरमा तपाईहरुको कुन सिस्टम सफ्टवेयर छ, जस्तै भर्जनहरु हैन, कुनै पहिला एक्सपी हुँदै आएर विन्डोज 7 हुँदै आएर अहिले 8 भयो। 8 भएपछि अहिले फेरि 10 भएको छ। 10 पछाडी पनि 11 आइसकेको छ। र तपाईहरुले जुनै पनि लाउन सक्नुहुन्छ। तर अहिलेको लेटेस्ट भनेको 11 विन्डोज 11 भर्जन हो। र मसँग चाहिँ तर विन्डोज 10 मात्रै छ हैन। विन्डोज 10 भए पनि विन्डोज 10 ले काम गर्छ। विन्डोज 10 को चाहिँ यो इन्टरफेस हो है। अनि विन्डोज 10 मा चाहिँ यहाँ तल गएर हेर्नुस्, यहाँ तल जाँदाखेरि तपाईले यो विन्डोज स्टार्ट लेख्छन्। स्टार्टमा तपाईले थिच्नु भयो भने यसरी यो विन्डोज 10 को इन्टरफेस यस्तै हुन्छ है। अनि यो यताको यो एप्सहरु छ नि, यो चाहिँ माइक्रोसफ्ट कम्पनीले मोबाइल र कम्प्युटरलाई कम्बाइन गर्ने अनि दुईटै सफ्टवेयर मोबाइलमा पनि चल्ने कम्प्युटरमा चल्ने भनेर चाहिँ यो सफ्टवेयरको स्थापना गरेको थियो। तर यो चलेन यसरी। अब यो विन्डोज 10 को इन्टरफेस यस्तो हुन्छ हैन। यो विन्डोज 10 को इन्टरफेस हो है। र तपाईले विन्डोज 10 तपाईकोमा विन्डोज 10 छ भने विन्डोज 10 नै चलाउनुस्। तपाईमा विन्डोज 11 छ भने अहिलेको नयाँ लेटेस्ट 11 नै चलाउनुस् हैन। अथवा तपाईसँग 8 छ भने 8 नै चलाउँदा नि हुन्छ, सपोर्ट गर्छ। र विशेष गरी तपाईलाई अब यो कम्प्युटरको बारेमा त छोटकरीमा भनिहाले। र तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ प्लटर मेसिन हो। यसले चाहिँ कटिङ गर्ने काम गर्छ है। यो चाहिँ कतिपय मान्छेले यसो हेर्छ र यो त प्रिन्टर रहेछ, यो त फ्ल्याक्स प्रिन्टर रहेछ भनेर सोच्छ कि, तर हैन। यो प्लटर हो। यो प्लटरले चाहिँ कटिङ गर्छ स्टिकरलाई। स्टिकरमा दुईटा लेयर हुन्छ, एउटा माथिल्लो लेयर र तल्लो लेयर। र माथिल्लो लेयर चाहिँ कट गरेर यसले उक्काएर नम्बर के अरे टेक्स्टहरु हैन, अनि ग्राफिकहरु यसले कट गर्छ है त। यसको कट गर्ने पनि एउटा डिजाइन गर्नुपर्छ हैन, फिक्स डिजाइन हुनुपर्छ यसको। र त्यो फोटोलाई कट गर्न सक्दैन। यसले चाहिँ फिक्स लाइनलाई हैन, आउटलाइनहरुलाई चाहिँ यसले फिक्स गरेर काट्ने हो है। आउटलाइन हामीले उबाट कम्प्युटरबाट हैन, कम्प्युटरमा पनि के युज गर्नुपर्छ भने हामीले यो एआई प्लटरको लागि चाहिँ यो छ नि, यो तपाईले देख्नुहुन्छ। यो एआई प्लटरकै लागि भने चाहिँ तपाईले कोरल ड्रबाट कट गर्नुपर्छ। तपाईले कोरल ड्रबाट कट गर्दाखेरि तपाईको हैन त्यही अनुसारले कोरल ड्रमा डिजाइन गरेर कट गर्ने हो हैन। कट गर्दाखेरि पनि त्यसको आउटलाइनको हिसाबले हुन्छ कटमा हैन। आउटलाइन टेक्स्टको आउटलाइन, ग्राफिकको आउटलाइन अनुसारले कट गर्ने हो। त्यही भएर यसको बारेमा मजाले म तपाईलाई देखाउन गइरहेको छु। अब यसको पावर अन गर्ने सिस्टम चाहिँ यहाँ हुन्छ, यहाँ पछाडी। यहाँ करेन्ट मैले लाइन लगाइसकेको छु र पावर अन गर्ने सिस्टम यहाँ हुन्छ। र तपाईलाई राम्रोसँग देखाउँछु। यसको मोडल यही हो। नेम अफ द प्रोडक्ट्स VCM, टाइप अफ नम्बर 721 हैन। भोल्टेज 85 भोल्टेजदेखि 264 भोल्टेज मेसिन चल्छ। करेन्ट 1 एम्पियरले चलिहाल्छ हैन। सिरियल नम्बर यस्तै छ। अब यसलाई हामी पावर अन गर्छौं। पावर अन गरेपछि यो आफ्नो ठाउँमा बस्छ। यो यसको पोइन्ट हो। यो चाहिँ
यो चाहिँ यसको डिफल्ट पोइन्ट हो। यो पहिला जसरी जे गरे पनि अन्तिममा गएर यही डिफल्ट पोइन्टमा आउँछ यो चाहिँ। र यहाँभित्र तपाईँ देख्नुहुन्छ यो फिता हो। यो फिता कुनै बेला चुटिन सक्छ। मेरो एकचोटि चुडिएको थियो, फेरि मैले गाँसेको, अनि योहरू उफ्रिन सक्छ, यो निडलहरू बिग्रिन सक्छ। र यहाँ यसको सेटिङ म तपाईँलाई राम्रो बताउने छु। अब यो सेटिङ सेट गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने यो F+ र F- भनेको यो फोर्स हो। यसको के को फोर्स भन्दाखेरि F के को फोर्स भन्दाखेरि यसले थिच्ने जुन चाहिँ फोर्स छ नि त्यो फोर्स हो है। यो F भनेको केजीमा हुन्छ। यो F चाहिँ हैन, यो फोर्स भन्ने चाहिँ केजीमा हुन्छ। यहाँ कति लोड लाउने हैन, 80 ग्राम, 90 ग्राम, 200 ग्राम, 500, 1 केजी, 2 केजी कति लोड लाउने यहाँ सेट गर्नुपर्छ। यो फोर्स प्लस भनेको बढाउने हो, फोर्स माइनस भनेको घटाउने हो है। तपाईँ यहाँ राम्रोसँग याद गर्नु होला। अनि यहाँ छ यो V+ र V- भनेको चाहिँ स्पिड, कतिको स्पिडमा गर्ने हैन, तपाईको यो निडल कतिको स्पिडमा चलाउने त्यही अनुसारको हो यो हैन। त्यो अनुसारले यहाँ तपाईले यहाँ सेट गर्नुपर्छ। यो सिम्पल यो राम्रो खालको यो भिनाइल छ नि, यो कोटेड भिनाइल छ, त्यो एल्युमिनियम कोटेड भिनाइल चाहिँ राम्रो हो। त्यसमा चाहिँ तपाईले यो तपाईले भर्सक यहाँ 60 मात्रै राख्नुपर्छ यसलाई, यसको लागि चाहिँ है 60 मात्रै राख्नुस्, किनभने यसलाई धेरै कडा चाहिँदैन, 60 ग्राम राख्दा हुन्छ। र स्पिड चाहिँ भर्सक तपाईले ठिक्कमा राख्नुस्, यहाँ 500-400 मिलिमिटर पर सेकेन्ड राख्न सक्नुहुन्छ है। र यो भनेको रिसेट है। कुनै बेला तपाईको यो प्लटर मेसिन ह्याङ हुन्छ, ह्याङ हुँदाखेरि तपाईले यसलाई रिसेट गर्नुपर्छ। यसरी रिसेट भएपछि त्यो ह्याङ भएको ठिक हुन्छ। अनि तपाईको अब यहाँ अरू पनि छ, जस्तै तपाईको यो कटिङ गरेको चिज यहाँ यी बीचमा काटेको छ, छेउछेउमा अलिअलि बाँचेको छ रहेको छ भने अब तपाईले डाइरेक्ट यताबाट गर्दाखेरि त सिधै उसले के गर्छ, यहाँ जता राखेको त्यहाँदेखि कटिङ गर्न सुरु गर्छ। तर मैले अब यो ठाउँबाट चाहिँ मैले कटिङ सुरु गर्नु पर्यो भने त्यसको लागि तपाईँ के गर्ने, यो यसमा जाने, यी पसमा क्लिक गर्ने, अनि चलाउने यो एरो, यो यताउति लेफ्ट राइट दायाँ बायाँ भन्ने कुरो यो छ नि हैन, अगाडि पछाडि हैन, अगाडि पछाडि दायाँ बायाँ भन्ने यो। अनि तपाईले यो थिचिपै पहेँलो भइसकेपछि सिधा लगेर कहाँ प्रिन्ट गर्नुपर्ने होइन, तपाईँ त्यहाँ लानुहोस्, त्यहाँ पोइन्ट गर्नुहोस्, त्यहाँ ठ्याक्क पोइन्ट गरेर के गर्नुहोस्, अनि यहाँ ठिक्क बस्यो नि हैन, बसेको ठाउँ छ। अनि तपाईँले यो यहाँ चाहिँ ओरिजिन भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यो के भयो, त्यहाँ गएर सेट भयो। अब तपाईँले कम्प्युटरबाट यहाँबाट तपाईँले चाहिँ कमान्डिङ गर्नुभयो सफ्टवेयरमा हैन, त्यहाँ डिजाइन कमान्डिङ गर्नुभयो भने त्यसले के गर्छ, यहाँबाट प्रिन्ट गर्न सुरु गर्छ। र यसमा तपाईले राम्रोसँग कम्प्युटरको नलेज हुनुपर्छ, मापनहरू हैन, मेजरमेन्टहरू, कम्प्युटरमा मेजरमेन्ट गर्ने कसरी हैन, त्योहरू पनि तपाईले जान्नुपर्ने हुन्छ। र यहाँ तपाईँ देख्नुहुन्छ यो टेस्ट भनेको चाहिँ मेरो निडलले कति काटिरहेको छ हैन, पहिलो टेस्ट हो हैन, कति काटिरहेछ भन्ने कुरो यहाँ तपाईले यो थिच्ने बित्तिकै के गर्छ, यसले टेस्ट गर्छ, यहाँ आफै कटिङ गरेर देख कतिको कटिङ गर्छ भनेर हैन, निडल कतिको ठिक छ भनेर यसले के गर्छ, टेस्ट गर्छ। ओरिजिनल थिचेर यो टेस्ट गर्ने है, कति कटिङ गर्छ, यो ठिक्क कटिङ गरेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ है, कटिङ गरेको छ। हो यसरी यो टेस्ट गर्ने हो यो बटन। अनि यो सेटअप गर्ने, या कुन कति सेटअपमा राख्ने। यो सेटअप चाहिँ के हो भने, जस्तै यो कम्प्युटर र यो के अरे उको प्लटर मेसिनको इन्गेजमेन्ट हुने, जुन एक आपसमा कनेक्ट हुने यो सेटिङहरू है। यो तपाईँको यो बाउन्ड लेखेको छ नि, बाउन्ड 960 बाउन्डमा तपाईँले भरे सेटअप गर्नुपर्ने हुन्छ है त। यो सेटअप याद गरिराख्नु होला। र तपाईँले यस्तै हो, यो सेटअपबाट जानुहोस् है। तपाईलाई यसमा कुनै यो प्लटर सम्बन्धी कुनै डाउट छ भने तपाईँले सोध्न सक्नुहुन्छ। त्यो रड छ, यो यहाँ सबैमा 2-2वटा रड दिएको हुन्छ। यो रडमा चाहिँ के गर्नुपर्छ, भिनाल बेरेर तपाईँले राखेर माथिबाट यसरी ल्याएर यसरी गर्नुपर्छ। अब यो कसरी घुम्छ भन्दाखेरि चाहिँ यहाँ पछाडिपट्टि उचाल्ने चाहिँ यहाँ राम्रोसँग हेर्नुहोस्, उचाल्यो, 3टा हुन्छ, 3टा चक्का हुन्छ। यो चक्काले नै हो अगाडि पछाडि गर्ने, उचाल्यो, देख्न सक्नुहुन्छ, उचाल्यो। अब यसलाई बसाउन सक्नुहुन्छ, अब यसलाई बसाउँछ, बस्यो, थिच्यो हैन, यो 3टा हुन्छ। यो सफा पनि गर्दै गर्नु होला। यहाँ उचाल्ने सिस्टम छ, यहाँ यो उचाल्यो भने खुल्यो, अनि थिच्यो भने के गर्यो, यो ठ्याप्पै पेपरलाई थिच्छ यसले हैन, तपाईँ देख्न सक्नुहुन्छ राम्रोसँग है ल। र अब भने हामी कम्प्युटरमा जानेछौँ। अब फेरि तपाईँहरूलाई महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। र अब प्लटर मेसिन किन्नुभयो, अनि कम्प्युटर पनि किन्नुभयो, तर अब एक आपसमा त सम्बन्ध गाँच्नु पर्यो हैन, कनेक्ट गर्नु पर्यो। कनेक्ट गर्नको लागि चाहिँ के चाहिन्छ तपाईँलाई भन्दाखेरि चाहिँ कम्प्युटरमा एउटा यही सम्बन्धी ड्राइभर राख्नुपर्ने हुन्छ। यही सम्बन्धी तपाईँले एउटा ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो ड्राइभर चाहिँ तपाईँलाई यो मेसिन आउँदाखेरि यही मेसिनसँग चाहिँ एउटा प्लटर मेसिन आउँछ हैन, त्यो यही मेसिनसँग एउटा सिडी आउँछ। त्यो सिडी चाहिँ तपाईँले यसमा कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ।
र त्यो इन्स्टल गरेपछि त्यहाँ ड्राइभर हुन्छ र त्यो ड्राइभर सँगसँगै एउटा सफ्टवेयर पनि हुन्छ। त्यो सफ्टवेयर चाहिँ एक आपसमा कनेक्ट गरेर हैन अनि एक आपसमा के गर्नुपर्छ कनेक्टिङ गर्नुपर्ने हुन्छ। र कनेक्टिङ गर्दाखेरि पहिलो स्टेपमा चाहिँ के हुन्छ भने सफ्टवेयर इन्स्टल गरिसकेपछि सबै इन्स्टल भइसकेपछि के गर्ने यसको र यसको जुन चाहिँ नम्बर छ पोर्ट नम्बर कनेक्ट नम्बर हुन्छ त्यो कनेक्ट नम्बर चाहिँ हामीले सेटअप गरेर मिलाउनुपर्छ अनि मात्रै चल्छ। सफ्टवेयर इन्स्टल मात्रै गरेर पनि हुँदैन। यस र यसको चाहिँ पोर्टको कोड नम्बर हरू चाहिँ के गर्नुपर्छ आइपीहरू चाहिँ के गर्नुपर्छ एक आपसमा कनेक्ट गर्नुपर्छ मिलाउनुपर्छ सेट गर्नुपर्छ अनि मात्रै एक आपसमा के हुन्छ कनेक्टिभिटी मिल्छ है। त्यसका लागि तपाईलाई म सम्पूर्ण डिटेल्समा जानकारी दिनेछु। अब तपाईले कम्प्युटरमा के लाउनुपर्छ भन्ने कुरामा अब यो प्लटरसँग कनेक्टिभिटी गर्नलाई त ड्राइभर र सफ्टवेयर हाल्नु पर्यो। तर तपाईले अब डिजाइन गर्नको लागि के गर्नु पर्यो कोरल ड्र डाउनलोड गर्नुपर्छ है। कोरल ड्र डाउनलोड गर्नुहुन्छ। कोरल ड्र कहाँबाट डाउनलोड गर्नुहुन्छ भने तपाई क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजरमा गएर यहाँ तपाईलाई गेट इन्टु पीसी लेख्नुस् हैन GET गेट INTO2 PC भनेर यसरी गरेर तपाईले सर्च गर्नुस्। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ गेट इन्टु पीसी डाउनलोड फ्री योर भनेर भनेको छ नि। अब यहाँ चाहिँ यहाँ फ्रीमा डाउनलोड गर्न पाइन्छ हैन। अब यहाँ जानुस् यहाँ भित्र जानुस् गेट इन्टु पीसी को वेब पेज भित्र पसेर अब यहाँ सर्च गर्ने ठाउँ छ यहाँ सर्च गरेर तपाईले अब तपाईले कुन चाहिँ कोरल ड्रको पनि धेरैवटा भर्जन छ X3 हैन X5 X7 X8 X13 नयाँ भर्जन आएको छ। तर मैले चाहिँ के गर्छु मैले X5 हालेको छु हैन X5 हालेको छु। तपाईले पनि मैले जस्तै X5 नै हाले राम्रो हैन सजिलो हुन्छ मसँगै फलो गर्न। अनि यहाँ तपाईले यहाँ सर्च बार छ यहाँ सर्च बारमा गएर तपाईले के गर्नुपर्छ यहाँ कोरल ड्र कोरल ड्र X5 भनेर के गर्नु सर्च गरेर यहाँ गोमा थिच्नुस्। यहाँ कोरल ड्र धेरैवटा छ। यो कोरल ड्र हाल्नुपर्छ तपाईले चाहिँ यहाँ भित्र पनि पसिदिन्छु। अब तपाईले त्यहाँ थिचिसकेपछि यो यस्तो इन्टरफेस खोल्छ। यस्तो इन्टरफेस खोलेपछि तपाईले माथि स्क्रोल अफ गर्दै जानुस्। गर्दै गएपछि तपाईले यहाँ तल डाउनलोड गर्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ के भनेको छ डाउनलोड फुल सेटअप हैन डाउनलोड गर्नुपर्छ। तपाईको यो डाउनलोड गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईको जिप फाइल अथवा रेयर फाइल भन्छ जिप फाइलमा बस्छ। जिप फाइलमा बसेपछि तपाईले त्यो जिपलाई चाहिँ रेयरको सहायताले एक्सट्र्याक्ट गरेर फोल्डरमा लानु पर्ने हुन्छ। त्यसको लागि एक्सट्र्याक्टको लागि यहाँ पासवर्ड दिएको हुन्छ। यो पासवर्ड हाल्नुपर्छ एक्सट्र्याक्टको लागि हैन। जस्तै अब मैले अस्ति डाउनलोड गरिसकेको छु यही हो जिप फाइल अथवा रेयर फाइल भन्छ। यो यसरी यस्तो फाइल भित्र बस्छ। यो चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ यो उमा के अरे इन्टरनेटमा क्रप्ट भन्छ क्या फाइलहरु कुनै क्रप्टहरुबाट बच्नको लागि त्यसलाई सेभ गरेर कभर लाग्यो। यो चाहिँ कभर लाग्यो भन्नुपर्छ। अब रेयर एक्सट्र्याक्ट गर्ने त्यो युटिलिटी सफ्टवेयर छैन भने यो डाउनलोड गर्नुस्। विन रेयर 32 को पनि छ 64 को पनि छ है। यो कम्प्युटरमा चाहिँ यहाँ बिट भन्ने हुन्छ एउटा 32 बिटको हुन्छ एउटा 64 बिटको हुन्छ हैन। मेरो चाहिँ यो 32 बिटको हो र मैले 32 बिटको लाउँछु र 64 बिटको छ भने 64 बिटकै तपाईले लाउनुहोस्। यो रेयर सफ्टवेयर है। यो जस्तो जिपलाई चाहिँ एक्सट्र्याक्ट गरेर फोल्डरमा हाल्नको लागि फोल्डरमा बनाउनको लागि त्यो कभर हुन्छ नि। जस्तै तपाईको नरियलको भित्रको गुदी खानको लागि त कभर फुकाल्नु पर्छ। त्यो कभर चाहिँ किन भन्दाखेरि भित्रको गुदीलाई सेभ गर्नको लागि। त्यस्तै यो फाइल चाहिँ के गर्छ यहाँ भित्र सफ्टवेयर छ तर यो सफ्टवेयर निकाल्नको लागि यो बाहिरको कभरलाई तपाईले निकाल्नुपर्छ। त्यो कभर निकाल्नको लागि यहाँबाट एक्सट्र्याक्ट गरेर उता निकाल्नु पर्ने हुन्छ। र तपाईको माउस राइट क्लिक गरेर यसो गर्नुस्। राइट क्लिक गरिसकेपछि तपाईको यहाँ दिएको छ भनेको छ। अब एक्सट्र्याक्ट गर्नुबित्तिकै यसरी गर्छ। एक्सट्र्याक्ट गर्नुबित्तिकै यसरी कुदेर एक्सट्र्याक्ट भएर अब यो हामीले गरेको यो सेम फाइल के गर्छ सेम फाइलमा एक्सट्र्याक्ट भएर बसिदिन्छ फोल्डरको रूपमा। अघिको हामीले गरेको विन रेयर 32 भनेर यसरी सफ्टवेयर भित्र यसरी पसिदिन्छ। अनि यो सफ्टवेयर तपाईले हाल्नुपर्ने हुन्छ केमा कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। यही इन्स्टल गर्ने अप्सन छ इन्स्टल गर्न सक्नुहुन्छ यसरी नै है। तपाईलाई यो डिटेलमा बताएको छु। भिडियो धेरै लामो हुन्छ यो सबै बताउँदा र तपाईले अब तपाईको लागि यो भिडियो चाहिँ के हुन्छ भने स्टेप बाइ स्टेप हुन्छ है ल। तपाईले पुरा हेर्नु भन्दा पनि पुरा जानकारी चाहिँ राम्रोसँग कन्टिन्यू लिनुस्। भिडियो ढिलो आउन सक्छ नआतिनु होला। वर्षकै ढिलो भन्दा पनि तपाई चाहिँ राम्रोसँग जान्ने प्रयास गर्नुहोस् है। एक्सट्र्याक्ट गरेर तपाईले अनि एक्सट्र्याक्ट गरिसकेपछि के हुन्छ कोरल ड्र तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्ने तरिका पनि म अर्को भिडियोमा बताउने छु। यो सफ्टवेयर यहाँ देख्न सक्नुहुन्छ कोरल ड्र। यसलाई ओपन गर्दाखेरि चाहिँ के हुन्छ भने यसको इन्टरफेस यस्तो आउँछ। यसबाट नै
हरेक डिजाइनहरू राम्रो हुन्छ हैन। माइक्रोसफ्ट वर्डहरू छ नि, त्यो वर्ड पावर पोइन्टहरू छ, तिनीहरूमा चाहिँ के हुन्छ भने तिनीहरूको समस्या चाहिँ डिजाइन गर्दाखेरि अप्ठ्यारो हुन्छ क्या। तर यसमा चाहिँ एकदम सजिलो हुन्छ। यसमा चाहिँ एकदमै सजिलो तरिकाले आकारहरू दिन, डिजाइन गर्न, ग्राफिकहरू डिजाइन गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर यसमा चाहिँ यो कोरल राम्रो हुन्छ। अनि यो कोरलबाट तपाईँले के गर्नुपर्छ, डिजाइन गर्नुपर्ने हुन्छ। अरू सपोर्ट गर्दैन है तपाईँले ल। तपाईले त्यो सफ्टवेयर कहाँबाट पाउन सक्नुहुन्छ भने म तपाईलाई देखाउने छु। मैले त्यो सफ्टवेयर चाहिँ वन ड्राइभमा शेयर गरेको छु हैन। वन ड्राइभमा गएर तपाईले अथवा तपाईले अर्को भिडियो मैले इन्स्टल पोर्टल मेसिन अथवा डाउनलोड भनेर मैले त्यहाँ भिडियो देखाएको छु, यो भिडियो लगाएको छु। त्यो भिडियोमा गएर तपाईले त्यो सफ्टवेयर लिन सक्नुहुन्छ। अथवा तपाईले यो सफ्टवेयर डाउनलोड गर्दाखेरि चाहिँ तपाईको एन्टिभाइरस, फोनमा एन्टिभाइरस छ भने डाउनलोड गर्न गाह्रो हुन्छ है त। अब मैले यहाँ डाउनलोडमा थिचेँ हैन। डाउनलोड थिचेपछि के भन्यो, अनेबल टु स्क्यान द फाइल, यहाँ भाइरस भनेर देखाउँछ। किनभने यस्तो थर्ड पार्टी एप्लिकेसनहरुलाई चाहिँ भाइरस भन्ने देखाउँछ हैन। तर पनि तपाईले एनीवे डाउनलोड भनेर तपाईले यहाँ क्लिक गर्नुस् यसरी। अनि डाउनलोड भएको कुराहरु चाहिँ कहाँ आउँछ, यहाँ डाउनलोड भनेर यहाँ स्ट्रिम आएर हुन्छ है, यहाँ आएर हुन्छ। तर त्यो एन्टिभाइरसले के गर्यो, डाउनलोड गर्नुबाट के गर्यो, ब्लक गरेको छ है यहाँ है। डाउनलोड गर्नुबाट ब्लक गर्यो। तपाईले एन्टिभाइरस अफ गर्नुपर्ने हुन्छ। एन्टिभाइरस कसरी अफ गर्ने भन्ने बारेमा तपाईले म यहाँ सर्टकटमा बताइहाल्नेछु। यहाँ इ प्रोटेक्टेड भनेको छ नि, यहाँ तपाईले देख्नुहुन्छ एन्टिभाइरसले प्रोटेक्ट गरेको छ भनेको छ। त्यसलाई केही छिनको लागि अफ गर्नुपर्ने हुन्छ। अब मसँग चाहिँ एभास्ट भन्ने फ्री एन्टिभाइरस छ। तपाईकोमा कुन एन्टिभाइरस छ त्यो आधारले पनि तपाईको सेटिङ हेर्नुपर्ने हुन्छ। अब तपाईको एभास्ट छ भने यही तरिकाले, छैन भने कुन छ मलाई गर्नु होला। म तपाईलाई त्यसको बारेमा बताउँछु। तपाई सेटिङमा जानुस्, सेटिङमा गएर अनि यहाँ तल चाहिँ प्रोटेक्टमा जानुस्। प्रोटेक्टमा गएर रिन सवर सिल भनेछ नि, यसलाई अफ गरिदिनुस्। कति सेलको लागि भनेर सोध्छ यसले हैन। के भन्नु अब, अन्टिल रिस्टार्ट पिसी भनेर यसो गरिदिउँ। ओके, अब यो अफ भयो। अब फेरि अर्को पनि छ यहाँ, अनि यहाँ क्वाइन्सी अरू के सिल छ। यसलाई पनि यो कोर सिल छ, यसलाई पनि यसलाई अफ गरिदिउँ। अन्टिल पिसी रिस्टार्ट भनेर, पिसी रिस्टार्ट भइन्जेलसम्मको लागि भनेर। अब यो सबै के भयो, भइसक्यो। अब एकछिनलाई यसले के गर्यो, काम गर्यो। अब यसलाई डाउनलोड गर्नुपर्छ यसलाई। अब यो डाउनलोड हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल